नाम चाहिँ प्रमिला लामिछाने र म दक्षिण ललितपुर माल्टामा जन्मिएको र हाल बालाजु बस्छु र म एउटा सामाजिक क्षेत्रमा कार्यरत सामाजिक समाजसेवी नै भन्दा हुन्छ होला जस्तो लाग्छ है अहिले लगभग दुई वर्ष त मेरो पूर्ण सामाजिक क्षेत्रमै समाजसेवामै समर्पित छु नै होइन समाजसेवा गर्नलाई टन्न कमाएर बस्नुपर्छ र राख्नुपर्छ भन्ने चाहिँ लाग्दैन सेवा गर्नलाई इच्छा र मन भयो भने हामी जुनसुकै ठाउँबाट पनि साथीभाइहरूसँग कनेक्सन गरेर या कुनै साथीहरूलाई हामी यो गर्दैछौँ तिमीहरू पनि सपोर्ट गर्छौ भन्ने कुराहरू राखेर हामीले चाहिँ सामाजिक क्षेत्रमा चाहिँ अघि बढ्न सक्छौँ जस्तो लाग्छ यो चाहिँ कस्तो भने हुन त म अब गाउँदेखि नै हामी गाउँमै सामाजिक क्षेत्रमै हुर्केको मेरो मम्मी चाहिँ हेल्प हाउसमा काम गर्नुहुन्थ्यो र हाम्रो घरमा प्राय गाउँतिरको सबै मान्छेहरूलाई हामीले सामाजिक हरेक कुराहरू पुऱ्याइदिइरहेको न आवश्यकता जहाँ छ त्यहाँ हामी पुग्थ्यौँ गाउँमा पनि त्यो गर्थ्यौँ र अहिले पनि गरिराखेकै छौँ होइन त्यसले गर्दा गर्दै म एउटा काठमाडौँमा आएपछि मेरो एकजना साथीसँग भेट भयो जो रेशमा श्रेष्ठ भन्ने उहाँ म्याडम हुनुहुन्छ उहाँ साथीले चाहिँ मलाई लायन्स क्लबमा जोइन गराउनु भयो अनि उहीँ साथीको जुन लायन्स क्लबमा ल्याउँदाखेरि मलाई चाहिँ यो लायन्स क्लब चाहिँ एकदमै मन पर्यो र सामाजिक क्षेत्रमा म त्यसरी चाहिँ लागेको लायन्सबाट सुरु गरेँ लायन्सले चाहिँ खासै गर्दाखेरि लायन्सले जहाँ आवश्यकता त्यहाँ लायन्स भन्छन् हरेक कुराहरूको किसिम कामहरू गरिन्छ हामीले किन भन्दा ब्लड जसलाई ब्लड चाहियो भने हामी त्यो ब्लड पनि कलेक्सन गरिराखेका हुन्छौँ जसलाई पढ्नलाई किताब कापी चाहियो भने त्यो पनि दिइरहेको हुन्छौँ खाना चाहियो भने त्यो पनि दिइरहेको हुन्छौँ अब कसैलाई हस्पिटलमा भर्ना गरेको छ र हामीले त्यो त्यहाँ भर्ना गरेर उनीहरूसँग रकम भएन भने हामी सबै साथीभाइहरूलाई जुटाएर त्यो काम पनि गरिरहेको हुन्छौँ एउटा निस्वार्थ भावनाले सामाजिक सेवा चाहिँ गरिरहेछौँ हामीले यो सामाजिक सेवामा कुरा त सही हो हजुरले भन्नुभएको किन भन्दा जहाँ मन हुनुपर्छ त्यहाँ मात्रै हो सामाजिक सेवा मन मात्रै भएर नि भएन धनको पनि आवश्यकता छ तर अब थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै अब ग्रुपमा धेरै साथीहरू भयौँ भने अलिअलि गर्दा पनि हामी केही गर्न चाहिँ सक्छौँ भन्ने चाहिँ आँट चाहिँ छ मानव जीवन त जिन्दगी एउटा सङ्घर्ष हो हामी हरकोले गर्नुपर्छ र पछि हटेर होइन अगाडि बढेर गर्नुपर्छ भन्ने चाहिँ लाग्छ त्यस्तो चाहिँ छैन होइन म अलिकति चटपटे टाइपको भएको भएर होला कुनै कुनै बेला साथीहरूलाई मैले सोचेर हुन्न जे देख्छु त्यो बोल्छु तर ती कुराहरूले चाहिँ मेरो साथीहरूलाई बिजी राखेको हुन्छ तर म सरी पनि एकदमै छिटो माग्छु म रियलाइज जब मैले यो गल्ती गरेँ है भन्ने भएपछि चाहिँ म एकदमै छिटो रियलाइज गर्छु र एक्सक्युज पनि माग्छु त्यो कुरालाई चाहिँ मैले नभनेको भयो भने त्यो भन्ने चाहिँ पछुतो लाग्छ किनकि मैले आफूले जुनसुकै डिसिजन गर्दाखेरि मैले राम्रैको लागि गरेको हुँ भन्ने फिल हुन्छ अब त्यो अरूले बताउने कुरा होला जस्तो लाग्छ खानामा मलाई त्यस्तो सोख केही पनि छैन जे पायो म जस्तो पाएँ त्यस्तै खान्छु र अझ लाउनु त आजकल सबै थोक लागिहाल्छ नेपाली हुँ अफकोर्स साडी मनपर्छ मेरो अब अहिलेलाई त लक्ष्य भन्ने खासै लक्ष्य नै छैन जस्तो लाग्छ मलाई म त एउटा बिना के यात्री भन्छ नि बाटो हराएको त्यस्तै लाग्छ है किन भन्दाखेरि म जहाँ पर्छ जहाँ आवश्यकता पर्छ त्यहाँ पुग्छु मेरो कुनै लक्ष्य कुनै उद्देश्य भन्ने चाहिँ लिएर यही गर्नुपर्छ भन्ने चाहिँ छैन म हर ठाउँमा काम गर्न सकेँ भने म आफूलाई पनि प्राउड फिल हुन्छ र म गर्छु मेरो यसलाई मात्रै गर्ने भन्ने लक्ष्य लिएर चाहिँ मैले केही पनि गरेको छु म चाहिँ सामाजिक क्षेत्रमा क्युएनएस क्लबमा पनि प्रेसिडेन्ट छु र एज अ प्रेसिडेन्ट मात्र नभइकन सोसल अर्गनाइजेसन हो यो एउटा होइन यो चाहिँ बालबालिकाको क्षेत्रलाई काम गर्छ र यो अर्गनाइजेसनमा चाहिँ म सर्भिस चिफको रूपमा पनि कार्यरत छु र यो दुई वर्ष चाहिँ मैले बालबालिकाको क्षेत्रलाई नै एकदमै पूर्णताको साथ बच्चा भोलिको भविष्यहरू चाहिँ राम्रो हुनुपर्छ र उनीहरूले पाउने हरेक सुविधाहरू उनीहरूको बाबा आमाबाट लिन नसकेको कुरा पनि हामीले दिन सक्छौँ भने त्यो ठुलो कुरा हो भनेर चाहिँ लागि परेको छु मलाई चाहिँ एकदमै स्ट्रङ आफ्नो डिसिजन आफै लिन सक्ने र एउटा क्षमतामान मान्छे मनपर्छ त्यो चाहिँ अब सङ्गत गर्दै जाँदा र उसले गरेको कार्यहरूबाट चाहिँ थाहा पाउने हो म धर्मप्रति एकदमै विश्वास गर्छु र भगवान्लाई एकदमै धेरै भरोसा राख्छु मेरो लक्ष्य खासै त्यस्तो केही पनि छैन सकेसम्म सामाजिक क्षेत्रमा समाजमा केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ अब सकेसम्म गर्छु अन्तिममा मलाई हेरेर बस्ने या मेरो प्रोग्रामलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भन्दा हाम्रो आदिशक्ति च्यानल चाहिँ सबैले हेर्नुहोला सब्सक्राइब गर्नुहोला र आदिशक्ति च्यानललाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु